Hello, Namaste. You are watching The Best Preparation, a big platform for learning English language. Daily English. आजको यस लेसनमा बोल्ने बेलामा कुनै कन्फ्युजन नहोस् भन्ने गरी सिक्ने दिन छ। र यो सब्जेक्ट म्याटरलाई सही तवरले म प्रस्तुत गर्छु। राम्रोसँगले हेर्नुहोला, धेरै लामो भिडियो छैन, जम्मा 10 to 11 मिनट्सको मात्र छ। अब डु यु इट खान्छौ भनेको छ, डिड यु इट खायौ भनेको छ। यसरी कसैलाई खान्छौ, जान्छौ, चिन्छौ, पढ्छौ, लेख्छौ, दिन्छौ भनेर सोध्नु पर्दा डु यु भनिहाल्ने, त्यसपछि भर्बको पहिलो फर्म प्रयोग गर्ने। डु यु इट खान्छौ जान्ने बित्तिकै तपाईले आफ्नो नोटबुकमा डु यु गो जान्छौ, डु यु बाई किन्छौ, डु यु सेल बेच्छौ, डु यु नो चिन्छौ भनेर कम्तीमा पनि 10 वटा स्ट्रक्चर बनाइहाल्नु पर्छ। अनि हेर्नुहोस् त कति फरक छ भन्दा यहाँ डु छ, यहाँ डिड छ। डिड यु इट खायौ भनेको छ। यसरी गयौ, खायौ, देख्यौ, ल्यायौ, भन्यौ, जे भने पनि डिड यु भन्ने भर्बमा 1 भर्बको फर्स्ट फर्म युज गर्ने। डिड यु इट खायौ हुन्छ भने तपाईले डिड यु बाई किन्यौ, डिड यु सेल बेच्यौ, डिड यु रिड पढ्यौ, डिड यु राइट लेख्यौ, डिड यु कुक पकायौ। यसरी एटलिस्ट 10 वटा यसको पनि बनाइहाल्नुहोस्। अब यसैलाई डु यु इट खान्छौ लाई वेयर थपेर वेयर डु यु इट कहाँ खान्छौ, वेयर डु यु इट युअर ब्रेकफास्ट, वेयर डु यु इट युअर लन्च। कसैले रेस्टुरेन्टतिरै खान्छ, मर्निङ टाइममा जब छ भने अब मर्निङमै जबमा जान्छु, 4 बजेतिर घर आउँछु भने ओके वेयर डु यु इट युअर लन्च, लन्च कहाँ खानुहुन्छ। यसरी क्यान्टिनमा अथवा कुनै ठाउँमा खाने भन्ने हुन्छ। त्यही डु यु इट खान्छौलाई यहाँनेरि वेयर थपेर वेयर डु यु इट कहाँ खान्छौ, अनि डिड यु इट भनेको खायौ हो भने वेयर थपेर वेयर डिड यु इट कहाँ खायौ, वेयर डिड यु इट लन्च टुडे आज लन्च कहाँ खायौ। ओके, यही कुरा यहाँ बढ्दै गएको देखाइएको छ। दोस्रो, अब यहाँ हेर्नुहोस् त डु यु गो भनेको जान्छौ हुन्छ, तर डिड यु गो भन्यो भने गयौ हुन्छ। अब यसैलाई वेयर डु यु गो कहाँ जान्छौ, वेयर डु यु गो एभ्री डे तिमी प्रत्येक दिन कहाँ जान्छौ, वेयर डु यु गो एभ्री मर्निङ प्रत्येक बिहान कता जान्छौ। त्यस्तै वेयर डिड यु गो, यो डिड यु गो भनेको गयौ भएपछि यहाँ वेयर लगाएको छ। वेयर डिड यु गो कहाँ गयौ, कहाँ गयौ जानेपछि वेयर डिड यु गो यस्टरडे हिजो कहाँ गयौ, वेयर डिड यु गो लास्ट विकेन्ड गएको विकेन्डमा हप्ता अन्तमा कहाँ गयौ।
अनि where को ठाउँमा why बनाएर why do you go किन जान्छौ where do you go every morning भन्नुभयो तपाईले I go to Thamel भन्यो why do you go to Thamel every morning किन तिमी तपाई प्रत्येक बिहान ठमेल जानुहुन्छ जब छ कि क्लास छ कि केही त होला नि त्यस्तै did you go भनेको गयौ भयो where did you go कहाँ गयौ भयो अब where did you go yesterday I went to Nuwakot भन्यो why did you go to Nuwakot किन नुवाकोट जानु भयो त to meet a friend अथवा केही कारणहरू हुन सक्छ एउटै कुराको अभ्यास गरिरहेको छ यहाँ हेर्नुहोस् है do you buy किन्छौ हुन्छ did you buy भनेको किन्यौ भयो where do you buy कहाँ किन्छौ where did you buy कहाँ किन्यौ अब कहाँ किन्छौ where do you buy vegetables साग सब्जी कहाँ किन्छौ त्यस्तो खालको अनि where did you buy कहाँ किन्यौ भनेपछि अब where did you buy this jacket यो ज्याकेट कहाँ किन्यौ कहाँ किन्नु भयो अनि why do you buy किन किन्छौ why did you buy किन किन्यौ यसरी फरक फरक गरी प्रयोग भएको छ हेर्नु है अब do र did को कुरा सिद्धियो अब have को कुरा गरौँ have को कुरा has को कुरा र had को कुरा गर्ने बित्तिकै एकको एका एकी भएको भाव आउँछ खाएको गएको देखेको सुनेको पढेको लेखेको किनेको बेचेको भनेपछि बोकेको छौ भन्दाखेरि बोकेको छौ भनेर अंग्रेजी बोल्नु पर्यो भने यो बोकेको खाएको भने त verb 3 हो have has had लाग्छ त्यसो हुँदा अब had भए त बोकेको थियौ भनेको भए त had आउँथ्यो होला बोकेको छौ भनेपछि have has आउँछ अब तिमीले बोकेको छौ भनेर सोध्ने भएकोले have you नै हुने भो बोकेको छौ भन्दा have you carried हुन्छ बोकेको थियौ भन्दा त्यही have had मात्रै हुन्छ हेर्नु त had you carried बोकेको थियौ भयो अब यसमा पछाडी जोड्नुहोस् have you carried your camera तिमीले तिम्रो क्यामेरा बोकेको छौ had you carried your camera तिमीले तिम्रो क्यामेरा बोकेका थियौ भयो अब त्यसैमा what जोडेको छ what have you carried के बोकेको छौ what have you carried in your bag ब्यागमा के बोकेको छौ अनि what had you carried के बोकेको थियौ what had you carried in your bag तिमीले ब्यागमा के बोकेको थियौ त्यस्तै why have you carried किन बोकेको छौ why had you carried किन बोकेको थियौ okay why had you carried this knife तिमीले यो चक्कु चाहिँ किन बोकेको थियौ यसरी फरक पर्यो अब have you had you
फेरि हेर्नुहोस् त Have you cooked? पकाएको छौ भनेर सोधेको यहाँनेरि तर ओके Have you cooked भनेको पकाएको छौ हुन्छ भने Had you cooked भन्यो भने पकाएको थियौ त हुन्छ Have you cooked lunch for us? हाम्रो लागि लन्च पकाएको छौ Had you cooked lunch for us? हाम्रो लागि लन्च पकाएको थियौ अब त्यसैमा what जोडिएको छ What have you cooked? के पकाएको छौ What had you cooked? के पकाएको थियौ अनि how much हेर्नुहोस् त How much have you cooked? कति पकाएको छौ How much had you cooked? कति पकाएको थियौ ओके अब त्यस्तै कसैले भन्यो I have carried some milk. मैले केही दूध बोकेको छु अब how much milk यहाँ हेर्नु त How much milk have you carried? कति दूध बोकेको छौ त About 2 liters. 2 लिटर जति बोकेको छु यस्तो गरी प्रयोग गरिएको छ अब do र did को सक्यो have र had को सक्यो अब are र where को कुरा गरौँ Are you cooking? पकाउँदै छौ अब यही are where हुन्छ Were you cooking? पकाउँदै थियौ भनेर सोधेको Are you cooking भनेको पकाउँदै छौ हुन्छ भने What are you cooking? के पकाउँदै छौ अनि Were you cooking? पकाउँदै थियौ हुन्छ भने What were you cooking? के पकाउँदै थियौ के चेन्ज भइरहेछ त्यो राम्रो हेर्नुपर्छ कुकिङ त सबैमा कुकिङै छ तर यहाँ Are you cooking भन्दा पकाउँदै छौ हुन्छ भने Were you cooking भन्दा पकाउँदै थियौ हुन्छ ओके अब Are you cooking पकाउँदै छौ जान्ने मान्छेले Are you waiting for me तिमी मलाई पर्खिरहेको छौ ओके यसरी धेरै सेन्टेन्सहरु बन्छ What are you cooking के पकाउँदै छौ What were you cooking के पकाउँदै थियौ ओके जम्मा यति कुराहरु यिनै स्ट्रक्चर अनुसार at least 10 sentences Are you cooking जानेपछि Are you reading Okay Are you writing Are you making भन्दै at least 10 वटा सेन्टेन्सहरु बनाउनु होला र यो सर्टकटमा सिक्ने तरिका हो अगाडि पनि गएर फेरि सुरुबाट हेर्नु होला यसमा यदि तपाईले यो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोस् अनि नोटिफिकेसन बेलमा पनि क्लिक गर्नु होला जसले गर्दा मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईकोमा नोटिफिकेसन आउँछ शेयर कमेन्ट र लाइक गर्न पनि नभुल्नु होला र यो भन्दा बेसिक कुराहरु क्रमशः भनौं न क्रमशः सिक्नु छ भने इंग्लिश लर्निङ होम ELH पनि तपाईले हेर्नु होला र अनलाइन क्लास लिने इच्छा छ भने तपाईले
योभन्दा तल दिएको लिंकमा फर्म भर्नुहोला। Thank you. See you next time. Bye-bye.